डिस्कन्टिन्युटिज यसमा मेरो जम्प जुन अघि नै कुरा मैले जम्प गरेको थिएँ त्यो जम्प वाला अर्को पोइन्ट एसेन्शियल अनि रिमुभेबल यो चाहिँ यस्तो जम्प डिस्कन्टिन्युटी पोइन्ट्स डिस्कन्टिन्युटी एसेन्शियल डिस्कन्टिन्युटी र रिमुभेबल डिस्कन्टिन्युटी यसको चाहिँ हामी द फर्स्ट 3 आर कन्सिडर नन रिमुभेबल डिस्कन्टिन्युटी जस्तो कि हुन सक्छ कसैले चाहिँ के गर्छ भने डिस्कन्टिन्युटीको के हुन्छ भने दुईटा टाइप गर्छ यसलाई चाहिँ यो हो यसलाई चाहिँ नन रिमुभेबल डिस्कन्टिन्युटी भन्छ र यसलाई चाहिँ के हो भने रिमुभेबल डिस्कन्टिन्युटी यसरी दुईटा टाइप पनि भनेको पाइन्छ। अब पोइन्ट डिस्कन्टिन्युटी कुरा गरौँ occurs when the curve has hole because the functions has a value that is of the curve that at point the limit of the f and x approaches x does not equal to f of x यसमा चाहिँ के हुन्छ भने अब यसमा चाहिँ हेर तिमीलाई यो जुन पोइन्ट डिस्कन्टिन्युटी देखिरहेको छौ जहाँ होल भएको हुन्छ यसरी होल कर्वमा के भएको छ यसरी यहाँ होल देखिरहेको छु यहाँनिर होल देखिरहेको छौ जसरी यो पोइन्टमा कुनै फंक्सनको कुरा गरौँ सपोज गरे यो चाहिँ कुनै पोइन्ट यसलाई मैले सी गरे त्यसबाट लेफ्ट पट्टिबाट आउने x का जुन अल भ्यालु हुन्छ भने हामी जब सी को नजिक पुग्छौं लेफ्ट पट्टिबाट र यसमा चाहिँ के हुन्छ भने राइट पट्टिबाट हामी चाहिँ x का अल भ्यालु जब सी को नजिक पुग्छौं त्यो बेलामा यहाँ चाहिँ के हुन्छ भने यस्तो बेलामा चाहिँ के हुन्छ भने यहाँनिर यस्तो टाइपको होल छ भने यो पोइन्ट यसरी बाहिर छ भने त्यस्तो यो चाहिँ भनौं तिमीलाई चाहिँ f अफ c भयो त्यस्तो बेलामा चाहिँ के हुन्छ भने तिमीलाई डिस्कन्टिन्युटी हुन्छ किनभने यसमा लिमिटिङ भ्यालु तिमीलाई इक्वल भइहाल्छ लिमिट एक्जिस्ट गर्छ तर फंक्शनल भ्यालु लिमिटिङ भ्यालुसँग के हुन्छ इक्वल हुँदैन त्यस्तो टाइपको डिस्कन्टिन्युटीलाई के भन्छ हामी पोइन्ट डिस्कन्टिन्युटी भनिन्छ के भनिन्छ रे पोइन्ट डिस्कन्टिन्युटी भनिन्छ। यो कसले एनोटेसन गरिरहेछ रे एनोटेट नगर त यस्तो पोइन्ट डिस्कन्टिन्युटीलाई भनिन्छ हामी यो राम प्रवेश को छ यसलाई बाहिर भगाइदिनु यो राम प्रवेश को छ रे ह यो राम प्रवेश को छ यसरी चाहिँ हामी के भन्छौं भने नि यो यसलाई हामी पोइन्ट डिस्कन्टिन्युटी भन्छौं यो अब त्यसपछि चाहिँ एसेन्शियल डिस्कन्टिन्युटी occurs when the curve has a vertical asymptote limit d and e does not limit के हुन्छ d and e भन्नु पर्दा के रे does not exist due to asymptote यो चाहिँ एसिम्प्टोट को कारणले गर्दा लिमिट के हुन्छ एक्जिस्ट भइरहेको हुँदैन हैन एसेन्शियल डिस्कन्टिन्युटी भनेको जसरी माने यो लेफ्ट पट्टिबाट आउने ग्राफ जुन छ नि त्यो पनि के हुन्छ त प्लस इन्फिनिटी सम्म के हुन्छ यसरी अगाडि बढिरहेको छ यसलाई हामी चाहिँ प्लस इन्फिनिटी भन्छौं यसैगरी राइट पट्टिबाट आउने ग्राफ जुन छ नि यसरी चाहिँ के हुन्छ भने यो पनि के हुन्छ प्लस इन्फिनिटी सम्म के हुन्छ मास्टरै गइरहेको छ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट दुईटै के भयो त प्लस इन्फिनिटी गयो भने यसरी चाहिँ टाइपको छ भने यसलाई हामी एसेन्शियल डिस्कन्टिन्युटी भन्छौं यसलाई है यसलाई यस्तो टाइपको चाहिँ अर्को रिमुभेबल डिस्कन्टिन्युटी occurs when you have a rational expressions with a common factors in the numerator and denominator because these factors can be cancelled the discontinuity is removable जसरी यस्तो टाइपको फंक्शन छ भने यहाँ रे रिमुभेबल डिस्कन्टिन्युटी को यस्तो टाइपको फंक्शन छ यसरी है यसमा चाहिँ के छ भने तिमी सिधै बीचमा यसरी यो भन्दा पहिला चाहिँ पोइन्ट डिस्कन्टिन्युटी देखेका थियौ त्यो चाहिँ यसमा चाहिँ यसरी होल हुने कुनै ग्राफमा होल हुने हुन त यो चाहिँ मान सपोज तिमीलाई x = c पोइन्ट हो भने तिमी लेफ्ट पट्टिबाट तिमीलाई चाहिँ लिमिटिङ राइट ह्यान्ड लिमिट म सपोज गर लिमिट x टेन्ड्स टु c - f अफ x भयो र यहाँ चाहिँ के भयो भने लिमिट फ्रम द राइट साइड यसरी राइट पट्टिबाट द x टेन्ड्स टु c + f अफ x द राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट तिमी पायौ तर फंक्शनल भ्यालु तिमी पाएनौ हो यस्तो टाइपको यदि तिमीलाई चाहिँ कुनै फंक्शन छ भने त्यसलाई हामी रिमुभेबल डिस्कन्टिन्युटी भन्छौं यसरी बीचमा होल भएको हुन्छ
है। अब फाइन्ड एन्ड आइडेन्टिटी द पोइन्ट्स अफ डिस्कन्टिन्युटी हामी चाहिँ के गर्यो भने यस्तो एकछिन है, यसमा चाहिँ हामीलाई डिस्प्ले भएन, यसलाई चाहिँ डिस्प्ले गरिरहेछौँ। आज अलिकति थ्योरीको कुरा हामी गरिरहेछौँ है, थ्योरी मात्रै छ आजको क्लास, त्यसपछि भोलि एक्सरसाइज गर्छौँ। यहाँ हेर्ने यसमा चाहिँ फाइन्ड एन्ड आइडेन्टिटी द पोइन्ट्स अफ डिस्कन्टिन्युटी, जस्तै मान तिमीसँग यसरी क्वेसन दियो है, यसमा क्वेसन दिइसकेपछि अब यसको सल्युसन हेर्ने कसरी। हुन त यो भन्दा पहिला तिमीले अलरेडी पढिसकेको छ, कसरी पढाएको छौ भनेलाई जसरी यहाँ चाहिँ हामी लिमिटको अब जस्तो यो भन्दा पहिला लिमिट निकालेको थियौँ कि लिमिट हामीले चाहिँ निकाल्दाखेरि लिमिट x टाइम्स टु यो चाहिँ 2 माइनस जुन देखिरहेको छ यो लेफ्ट ह्यान्ड लिमिट हो। लेफ्ट ह्यान्ड लिमिटमा यहाँ चाहिँ कुनलाई लिने, यसलाई तिमी यसरी चाहिँ डिटेलमा यसलाई कुरा गर्दाखेरि तिमीलाई चाहिँ म यही क्वेसनलाई यसरी कपी गरेर यहाँबाट देखाइरहेको छु है। के छ भने सेम त्यही क्वेसनलाई कपी गरिरहेको छौँ, ध्यान दिने। सरी, क्वेसन यो छ यो क्वेसन छ, क्वेसन के छ रे, एफ अफ एक्स इक्वल्स टु एक्स प्लस 3x स्क्वायर छैन हो। यही क्वेसनलाई मैले तिमीलाई यहाँ चाहिँ एफ अफ एक्स इक्वल्स टु एक्स प्लस 3 र एउटा के छ रे एक्स स्क्वायर छ र यसमा दुईटा कन्डिसन छ। एउटा एक्स इज ग्रेटर देन अर इक्वल टु 2 अनि एफ एक्स इज लेस देन कति छ 2 छ। यही नै हामीले हिजो पढेको हो। अब चाहिँ यसको चाहिँ तिमीले एक्स इज उल्टो भयो, एक्स इज लेस देन अर इक्वल टु 2 छ, यो एक्स इज ग्रेटर देन 2 छ है, यो चाहिँ ग्रेटर देन छ। यसलाई चाहिँ यो के छ भने एक्स इज ग्रेटर देन 2 छ, यो एक्स इज लेस देन अर इक्वल टु कति छ 2 छ। अब तिमीलाई यसमा चाहिँ यसको चाहिँ तिमीलाई चाहिँ मानौ अब तिमीलाई कन्टिन्युटी चेक गर्नु छ भने फंक्सनको चाहिँ 2 पोइन्टमा यहाँ एक्स इक्वल्स टु सपोज गर 2 पोइन्टमा यो फंक्सनको तिमीलाई कन्टिन्युटी चेक गर्नु छ है। एक्सरसाइज मान स्टार्ट भइरहेको छ, तिमीहरुको बुझ्दै हुन्छ। यसको यस्तो टाइपको मान सल्युसन हामीलाई गर्नु छ भने यसको यो फंक्सनको कन्टिन्युटी चेक गर्नु छ। यो फंक्सन कन्टिन्युटी हो कि डिसकन्टिन्युटी हो, एक्स इक्वल्स टु 2 पोइन्टमा कसरी चेक गर्ने त। त्यसैले फर्स्ट अफ अल हामी चाहिँ के गर्ने, टेकिङ एलएचएल भनेर राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट लिने, तर त्यसरी ल्याङ्ग्वेज नलेखिकन सिधै एकैचोटि लेख्ने। लिमिट एक्स टाइम्स टु 2 माइनस लेख्ने, यसरी माइनस माइनस लेख्नु भन्नुको मतलब तिमीलाई लेफ्ट ह्यान्ड लिमिट हो, त्यसपछि एफ अफ एक्स फंक्सन लेख्ने। त्यसपछि यो लेफ्ट ह्यान्ड लिमिट भन्नुको मतलब के हो त, एक्स का अल भ्यालुहरु के हुनु रे लेफ्ट पट्टिबाट आउनु। मतलब एक्स का अल भ्यालुहरु के हुनु त 2 भन्दा सानो लिनु। त एक्स का अल भ्यालुहरु 2 भन्दा सानो कहाँ परिरहेको छ, यसमा हेर त 2 भन्दा सानो यसै परिरहेको छ नि त, हैन त। एक्स का एक्स इज लेस देन अर इक्वल टु 2 भन्नुको मतलब एक्स इक्वल्स टु 2 र 2 भन्दा सानो छ छैन। त त्यसैले हामी के लिन्छौँ, यो के हुन्छ रे एक्स प्लस 3 हुन्छ नि है हो। त यो चाहिँ हामी यहाँनिर के लिन्छौँ, एक्स प्लस 3 लिन्छौँ। एक्स प्लस के गर्ने, सरी यसलाई चाहिँ लिमिट पनि लेख्नु पर्यो। यहाँ चाहिँ हामी के लेख्ने, लिमिट यहाँ नै एक्स टाइम्स टु 2 माइनस एक्स का भ्यालुहरु 2 भन्दा सानो यस अन्तर्गत परिरहेछ, त्यसैले हामी एक्स प्लस 3 लिन्छौँ। अब यसमा भ्यालु तिमी एक्स को प्लेसमा तिमी के भ्यालु राख्छौ त, यहाँ 0 लेखे पनि हुन्छ है, 2 माइनस 0 र यहाँ 2 माइनस 0 एउटै कुरा हो। त एक्स को प्लेसमा तिमी के लेख्छौ, 2 माइनस 0 प्लस कति लेख्छौ रे 3 लेख्छौ, अर्थात 2 प्लस 3 कति भयो रे 5 भइहाल्यो है। यो चाहिँ कुनै लेफ्ट ह्यान्ड लिमिट। र त्यसैगरी राइट ह्यान्ड लिमिट को कुरा गर्दाखेरि एक्स टाइम्स टु 2 प्लस 0 गर एफ अफ एक्स लेख। अब फेरि लेख लिमिट एक्स टाइम्स टु 2 प्लस 0 लेख, अनि त्यसपछि एक्स का अल भ्यालुहरु जुन छ नि 2 भन्दा ठुलो हुनु पर्यो। 2 भन्दा ठुलो भनेको यो शो गरिरहेछ एक्स इज ग्रेटर देन 2 हो भने त हामी के लिन्छौँ, यहाँ एक्स स्क्वायर लिन्छौँ। त एक्स को प्लेसमा तिमी 2 प्लस 0 को होल स्क्वायर गर्नु भन्नुको मतलब कति हो त 4 हुनु। हेरे यो दुईटै लिमिट इक्वल भयो त। सो तिमी यहाँनिर देखिरहेछौ कि यो दुईटै भ्यालु जुन छ नि यहाँनिर, देयरफोर यु क्यान राइट लिमिट x times to 2 minus 0 f of x is not equals to limit x times to 2 plus 0 f of x। यो चाहिँ इक्वल नै भएन,
जब इक्वल नै भएन भने तिमी फंक्शनल यो त यसको मतलब इक्वल नै भएन अनि त्यसको मतलब जब लिमिट नै इक्वल भएन भने हामी चाहिँ के भन्छ भने देयरफोर f of x is के गर्ने डिसकन्टिन्युटी इज नट कन्टिन्युअस डिसकन्टिन्युटी यो डिसकन्टिन्युटी भइहाल्यो लिमिट इक्वल भएन भने है कुन पोइन्टको लागि एट अ पोइन्ट x इक्वल्स टु कुन रे 2 पोइन्टको लागि यो के भयो भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएन भने यो चाहिँ के भयो डिसकन्टिन्युटी भइहाल्यो र त्यसैगरी यहाँ तिमी देखिरहेछौ यहाँ लेफ्ट ह्यान्ड लिमिट के भयो रे 5 भयो राइट ह्यान्ड लिमिट के हो 4 हो त त्यसैले लिमिट के भयो भने डी अनि भइहाल्यो मतलब डज नट एक्जिस्ट भयो अर्थात इक्वल भएन लिमिट के भयो एक्जिस्ट गरेन है फंक्शनल भ्यालु के भयो भने तिमी यहाँ फंक्शनल भ्यालु भनेको यस्तो बुझ्ने कि x को x इक्वल्स टु 2 यसमा x इक्वल्स टु 2 कुनमा छ यसमा छ कि छैन हो त यस्तो बुझ्ने या जुन x इक्वल्स टु 2 यसमा छ भने यसको मतलब फंक्शनल फंक्शन हाम्रो कुन भयो f of x इक्वल्स टु x + 3 बुझ्ने यो त x इक्वल्स टु 2 कुनमा छ यसमा छ त त्यसैले तिमी x को प्लेसमा तिमी के गर्ने 2 राख्ने त 2 + 3 इक्वल टु कति हुन्छ 5 भयो हो यसलाई हामी फंक्शनल भ्यालु भन्छौं यो चाहिँ के हो रे लिमिटिङ भ्यालु के भयो लिमिटिङ द भ्यालु भ्यालु डज नट एक्जिस्ट भयो त यस्तो बेलामा तिमी चाहिँ के बुझ्ने भने यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएन भने त्यसलाई हामी नन रिमुभेबल जम्प डिस्कन्टिन्युटी भन्छौं नन रिमुभेबल को कुन टाइप भन्छौ रे जम्प डिस्कन्टिन्युटी हो यो है यस्तो टाइपमा त्यसैगरी तिमीले चाहिँ अर्को चाहिँ यहाँ कुरा गर्यो भने यस्तो टाइपको द फाइन्ड एन्ड आइडेन्टिटी द पोइन्ट्स अफ डिस्कन्टिन्युटी यस्तो टाइपको f of x = 5/x - 4 छ भने यो चाहिँ यसलाई तिमी सल्युसन गरेर हेर्यो भने नि यो फंक्शन जुन छ नि यो नन रिमुभेबल छ एसेन्शियल डिस्कन्टिन्युटी छ यसलाई पनि हामी भेरिफाई गरेर हामी हेर्न सक्छौं तर डाइरेक्ट म तिमीलाई भनिरहेको छु यसलाई एसेन्शियल डिस्कन्टिन्युटी यसलाई चाहिँ हामी लिएर भन्न सक्छौं किनभने यो कुन पोइन्टको लागि यो एट अ पोइन्ट यो चाहिँ एट अ पोइन्ट x इक्वल्स टु 4 को लागि यो चाहिँ हो है त्यसैगरी अर्को यो जुन फाइन्ड एन्ड आइडेन्टिटी द पोइन्ट अफ डिस्कन्टिन्युटी यो चाहिँ यस्तो टाइपको यो पनि चाहिँ के छ भने नि यो नन रिमुभेबल एसेन्शियल डिस्कन्टिन्युटी हो यो पनि है यस्तो टाइपको हामी चाहिँ अहिले डिस्कन्टिन्युटीको टाइपको कुरा गरिरहेका छौं र यहाँ पनि हेर यसलाई चाहिँ हामी जसरी यस्तो टाइपको फंक्शन छ है यसलाई सल्युसन गरेर हेर्ने त यस्तो टाइपको फंक्शन छ भने यस्तो टाइपको फंक्शन छ भने हामीले एकैछिन है यो अलि डिस्प्ले भएन यस्तो टाइपको अब यो फंक्शन छ भने यस्तो टाइपको फंक्शन छ भने यो नन रिमुभेबल पोइन्ट डिस्कन्टिन्युटी हो यो चाहिँ यसलाई डिटेलमा हामी कुरा गर्न अलि टाइम पनि कम छ यसमा हेर्ने यस्तो जस्तै f of x = 5 र x² छ x = 2 र x is not equal to 2 छ भने यस्तो टाइपको छ भने यसमा हेर्ने यसमा चाहिँ हामी यो लेफ्ट ह्यान्ड लिमिट तिमी निकाल्यो भने यो चाहिँ के हुन्छ 4 हुन्छ राइट ह्यान्ड लिमिट के हुन्छ 4 हुन्छ र दुई चाहिँ के हो इक्वल भयो हैन लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भयो तर चाहिँ के भयो फंक्शनल भ्यालु इक्वल भएन भने लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट यदि इक्वल छ र फंक्शनल भ्यालु यदि इक्वल छैन भने त्यस्तो टाइपमा बेलामा पनि चाहिँ तिमीलाई के हुन्छ भने टु डिस्कन्टिन्युटी हुन्छ कन्टिन्युटी हुँदैन लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट त लिमिटिङ भ्यालु 4 त आइहाल्यो तर फंक्शनल भ्यालु यदि 5 भयो भने त्यस्तो बेलामा के भयो लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु के इक्वल हुँदैन भने त्यस्तो बेलामा नन रिमुभेबल पोइन्ट डिस्कन्टिन्युटी हो ल एट लास्टमा यो चाहिँ हेर्ने यसमा चाहिँ हामी यो हेर यसलाई चाहिँ हामी स्लाइडबाट पनि देखाउन सक्छौं यसमा हेर यो एक्जाम्पल अफ डिस्कन्टिन्युटी को तिमीलाई चाहिँ हेरिरहेको छ भने यो 3 कन्डिसन्स एक्जिस्ट फर व्हिच इज ग्राफ अफ f of is not continuous at the point C यो चाहिँ तिमी देखिरहेको छौ बीचमा यसरी यो x = C पोइन्टमा यो A र B को बीचमा यहाँ देखिरहेको छौ होल छ त्यही भएर यो के हो डिस्कन्टिन्युटी हो यहाँनिर यो जम्प भयो यहाँनिर यो पनि के हो डिस्कन्टिन्युटी हो यो आएर फंक्शनल भ्यालु र यो चाहिँ के भयो यहाँ होल छ त यस्तो बेलामा पनि के हुन्छ रे तिमीलाई डिस्कन्टिन्युटी हुन्छ अर्थात नो होल जम्प्स र ग्याप्स छ है त f is continuous at x = C if there are no holes jumps र gaps
यदि ग्याप्स हुनु भएन, जम्प हुनु भएन भने त्यसलाई हामी चाहिँ के भन्छौं, यो डिस्कन्टिन्युटी भन्छौं यसलाई चाहिँ यो। त्यसैले यिनीहरुको जुन तीनवटा टाइप देखिरहेको छु यो डिस्कन्टिन्युटीको के भयो त टाइप भइहाल्यो। अब त्यस्तै गरी यसमा चाहिँ अर्को